के छ भने यो कोरोना जस्तो पहिले पनि महामारी आएको खासै गाह्रो थिएन, तर अलिकति व्यवस्थापकीय त्रुटिले गर्दा जस्तो हुनुपर्थ्यो त्यस्तो भएको छैन। अब व्यवस्थापकीय त्रुटि भन्ने बित्तिकै 6 वटा पिलर हुन्छ व्यवस्थापन गर्ने कुराहरू। नम्बर 1 भनेको ह्युमन रिसोर्स म्यानेजमेन्ट, मानव संसाधनलाई सही तरिकाले म्यानेज भएन, चाहे त्यो होल्डिङ एरियामा होस्, चाहे क्वारेन्टाइन एरियामा होस्, चाहे अस्पतालमा होस्, चाहे हाम्रो स्वास्थ्य निकायहरूमा ह्युमन रिसोर्स म्यानेजमेन्ट राम्ररी भएन, राइट पर्सनलाई राइट ठाउँमा राखेर परिचालित भएनन्। दोस्रो कुरो लजिस्टिक र इन्फ्रास्ट्रक्चरको पनि म्यानेजमेन्ट राम्ररी भएन, चाहे त्यो होल्डिङ एरियाको कुरा हेरौँ, चाहे अस्पतालहरूमा अब तथाभावी त्यो छ, त्यसै गरी कतिपय ठाउँमा लजिस्टिक पनि राम्रो भएन। सुरुवातै पहिलो गाँसमै ढुङ्गा जस्तै, जतिखेर आरटीपीसीआर टेस्ट गर्नु पर्थ्यो, डायग्नोसिस गर्नुपर्ने बेलामा आरडीटी टेस्ट गरेर चाहिँ बालुवामा पैसा फाले भने मतलब सुरुमै त्यो लजिस्टिकहरूको भन्नेपछि अब आरडीटी टेस्ट भयो, त्यसरी पीसीआर टेस्टिङ गर्ने कुराहरू, यी कुराहरूमा चुक्यो। जबकि पहिलेकै त्यो संरचना उपेन्द्र यादव मन्त्री हुँदाखेरि 7वटै प्रदेशमा रिफरेन्स ल्याब राख्नुपर्छ भनेर पास भएको कुरा हो, त्यसलाई पनि डिले गरिदियो होइन पछिल्लो सरकारहरूले। त्यता नलागु किन ढिलो गरे भनेको, तर त्यतिखेर त्यो ल्याबहरू स्थापना भएको भए त्यति साह्रो आरटीपीसीआर टेस्ट गर्न गाह्रो हुँदैन थियो। र आरटीपीसीआर टेस्ट गर्ने त मेसिनहरू त कृषिमा पनि थिए, जहाँ पनि थिए। त्यस हुनाले लजिस्टिक र इन्फ्रास्ट्रक्चरको प्रपरली म्यानेज भएन। स्वास्थ्य मन्त्रालयसँग नहुँदा पनि अन्य मन्त्रालयसँग थियो होला, प्राइभेट सेक्टरहरूसँग हातमालो गर्न सक्नु पर्थ्यो, प्राइभेट सेक्टरलाई पनि इरिटेट मात्रै गर्ने काम भयो, जबकि उनीहरूलाई साथ लिनु पर्थ्यो भने मतलब लजिस्टिक म्यानेजमेन्ट राम्रो भएन। तेस्रो चाहिँ इन्फर्मेसन म्यानेजमेन्ट पनि राम्रो भएन। हिजोको दिनमा के थियो भने एउटा स्केलर चेन थियो होइन, बटम टु अप एउटा इन्फर्मेसन जान्थ्यो, तर 3 टायर गभर्मेन्ट भएको हुनाले कसले रिपोर्टिङ गर्ने, कसले कहाँ रिपोर्टिङ गर्ने भन्ने कुराहरू गजाङगुजुङ भयो। 3 तहको सरकारमा चाहिँ त्यो इन्फर्मेसन सिस्टम राम्रो भएन, र इन्फर्मेसन सिस्टम राम्रो नहुँदाखेरि के भयो भने त्यसले गर्दा कम्युनिकेसन पनि राम्रो भएन। इन्फर्मेसनै ठिक थिएन भने कम्युनिकेसन राम्रो भएन, र कम्युनिकेसन राम्रो नहुँदाखेरि के भइदियो भनेदेखि कोअर्डिनेसन राम्रो भएन। इन्फर्मेसन पछि कम्युनिकेसन हुन्थ्यो, अनि राम्ररी कम्युनिकेट गरेको भए कोअर्डिनेसन हुन्थ्यो, र कोअर्डिनेसन भइसकेपछि कोलाबोरेसन हुन्थ्यो भन्नाले एक अर्काले साथ लिएर हिँड्ने कुरो हुन्थ्यो। समष्टिगतमा भन्नुपर्दा इन्फर्मेसन म्यानेजमेन्ट त्यति साह्रो राम्रो भएन। अर्को भनेको सर्भिस डेलिभरी म्यानेजमेन्ट, सेवा त दिनु पर्यो होइन, चाहे त्यो होल्डिङ एरियामा राख्ने कुरा होस्, चाहे तिनीहरूलाई अब आरटीपीसीआर टेस्ट गरेर आइसोलेसनमा राख्ने कि होम आइसोलेसनमा राख्ने कि अथवा अस्पतालमा राख्दाखेरि कोभिड अस्पताल नन कोभिड बनाएर कसरी राख्ने भन्ने कुराहरू, ती कुराहरू भएन। र प्लस इम्युनाइजेसन, किन लेट स्टेजमा त खोप पनि आइसकेको थियो, खोपलाई पनि सही तरिकाले दिएन, र समष्टिगतमा सर्भिस म्यानेजमेन्ट पनि त्यति साह्रो राम्रो भएन। अर्को आयो फाइनेन्सियल म्यानेजमेन्ट। एउटै कुरालाई सङ्घीय सरकारबाट पनि पैसा गएको छ, प्रदेशबाट पनि गएको छ, स्थानीयबाट पनि गएको छ। त्यही आइसोलेसन वार्ड, त्यही क्वारेन्टाइन सङ्घीयले पनि बनाएका छन्, प्रदेशले पनि बनाएको छ, उसले पनि बनाएको छ। त्यसमा सही तरिकाले कतिपय ठाउँमा त राम्रै गरे होला, तर धेरै जसो ठाउँमा चाहिँ राम्रो भएन, पैसाको नाश मात्रै भयो। किनभने आइसोलेसन भन्ने बित्तिकै डिस्टेन्स मेन्टेन गरेर सोसियल डिस्टेन्स राख्नु पर्थ्यो, ती कुराहरू भएन। र अर्को त्यसपछि गभर्नेन्स, हेल्थ गभर्नेन्स जुन हुन्छ नि, गभर्नेन्स चाहिँ किन जरुरी पर्छ भने तुरन्तै युवानमा आउने बित्तिकै जसरी लकडाउन गरियो होइन, प्लेनहरू रोक्यो, त्यतिखेर गर्नु पर्थ्यो, प्लस प्रोटोकल गाइडलाइनहरू त्यतिखेर बनाउनु पर्थ्यो। किनभने सबैलाई थाहा भइसकेको थियो त्यतिखेर होइन, कोभिड-19ले चाहिँ के हुन्छ, कसको गर्नुपर्छ, स्थानीय सरकारले के गर्दा राम्रो होला, प्रदेशले के गर्दा राम्रो हुन्छ, हाम्रो स्वास्थ्य संस्थाले के गर्ने, प्राइभेट सेक्टरहरूले मेडिकल कलेजहरू नर्सिङले के गर्ने, त्यो बनाउनु कति गाह्रो थिएन। 5 दिन टाइम लिएर स्वास्थ्य मन्त्रालयले त्यो बनाउन सक्थ्यो, र त्यो बनिसकेपछि स्थानीय सरकारलाई एकप्रति प्रदेशलाई गर्ने, प्रदेशलाई गरेर पठाएको भए यसो ह्यारेस म्यानेजमेन्ट हुँदैन थियो, समग्र देशैभरि एउटा खालको प्रपर म्यानेजमेन्ट थियो। र त्यसो हुनाले यो 6 वटा व्यवस्थापकीय कमजोरी देखियो, र यसलाई राम्रो गर्नु सक्थ्यो, टिम एप्रोचमा गएको भए राम्रो हुन्थ्यो। हुन त अब हामी टिम भनेपछि टुगेदर एभ्रिवान एचिभ्स मोर भन्छौँ, सँगै बस्दा राम्रो हुन्छ भन्छौँ, तर मेरो त अलिक फरक धारणा छ टिममा। किन यो टुगेदर एभ्रिवान एचिभ्स मोर भन्ने टिमलाई प्राप्त गर्नलाई अर्को टिम चाहिन्छ। अर्को टिम भन्ने बित्तिकै पहिलो टिमबाट थर्ड सोचाइ एक हुनु पर्यो। यो कोभिडको महामारीलाई कन्ट्रोल गर्ने कुरालाई जुनै एक्टिभिटी अघि नै भने सर्भिस डेलिभरी गर्ने कुरामा सबैको सोच एक हुनुपर्छ।
चाहे त्यो स्वास्थ्य मन्त्रालयको होस्, चाहे स्वास्थ्य मन्त्रालयको पनि अब हाम्रो मन्त्रालयको होस्, अथवा नर्सिङ होमहरूको, मेडिकल कलेजको, शिक्षा मन्त्रालयको, अब गृह, परराष्ट्र सबैको सोच एउटा हुनुपर्थ्यो। यहाँ स्वास्थ्यको सोच एउटा देखियो, खोप ल्याउँ भन्यो, परराष्ट्रले के मतलब राख्दैन, खोप ढिलो भयो। त्यस हुनाले सबैको सोच एउटा हुनुपर्छ थट। दोस्रो भनेको इफर्ट, यीबाट सबैको बराबर एउटा हुनुपर्थ्यो। किन स्वास्थ्य मन्त्रालयको संरचना छ नभएन, तर 3 तहको सरकारमा बाँडिएको हुनाले अलिकति फ्र्याक्चर जस्तो थियो। प्रपर चेन अफ कमान्डमा थिएन स्वास्थ्य मन्त्रालय, अहिले पनि छैन तलसम्म। त्यस हुनाले त्यो इफर्ट पनि सबैको बराबर हुनुपर्थ्यो, चाहे स्वास्थ्य मन्त्रालयको, चाहे शिक्षाको होस्, चाहे गृहको होस्, चाहे परराष्ट्रको, सबैको हुनुपर्थ्यो। त्यो एफर्ट पनि बराबरी देखिएन। कुनै निकाय अलिक बढी लाग्यो, कुनै निकाय सुसुप्त बस्यो। अर्को भनेको एटिट्युड, पोजिटिभ एटिट्युड सबैमा देखिएन। स्वास्थ्य मन्त्रालयमा मात्रै पनि देखिएन, प्रदेशमा पनि विभिन्न देखियो, स्थानीय सरकारमा पनि फरक फरक खालको एटिट्युड देखियो। कसैले क्वारेन्टाइन बनाएर कमाइ खाने भाँडो बनाए, कसैले क्वारेन्टाइन बनाएर जनतालाई सेवा दिए। एटिट्युड, नेगेटिभ एटिट्युड उनीहरूले बनाउनु त बनायो नि, आइसोलेसन सेन्टर बनाए, दुनियाँ बनाए, पाल टाँगे, बसे, पैसाको नाश भयो, काम त लाएन। जबकि त्यतिखेर एउटा पर्मानेन्ट बिल्डिङ बनाइदिएको भए त आदि कष्ट पुग्थ्यो होला नि, सबैलाई काम लाग्थ्यो भन्नाले एटिट्युड पनि भएन। र अर्को मोटिभेसन देखिएन, पटक्कै देखिएन। सुरुमा डराएर मोटिभेटेड भएन स्वास्थ्यकर्मीहरू, कोरोनाले मलाई पनि सार्छ होला, म पनि मर्छु होला भन्ने हिसाबको त्रास भयो मान्छेहरूलाई, हैन। र त्यसको कारण पनि थियो, किन टाइमली गभर्मेन्टले चाहिँ हेल्थ वर्करहरूलाई, फ्रन्ट लाइनरहरूलाई डिफेन्स दिनुपर्थ्यो नि त, हैन। पिपिई सेटका कुरा थियो होला, मास्कको कुरा थियो होला, सेनिटाइजरका कुराहरू थियो होला, ग्लोभ्सको कुराहरू थियो, ती प्रचुर मात्रामा सप्लाई गर्न सकेन। लजिस्टिक म्यानेजमेन्टको सुरुमा त्रुटि त्यो भयो। लजिस्टिक म्यानेजमेन्ट राम्रो नभएको र इन्फ्रास्ट्रक्चरलाई राम्ररी म्यानेज नगरेको हुनाले हेल्थ वर्करहरू डराए। त्यसले गर्दा सुरुमा मोटिभेटेड भएनन्, तर पछि गएर मोटिभ भए। भनाइ मतलब यो 6वटा पिलर म्यानेजमेन्टको र 4वटा कुरो टिम एप्रोचमा नजाँदाखेरि चाहिँ प्रब्लम पर्यो। र अब अहिले पनि गाह्रो छैन, मैले त केही पनि गाह्रो देखाएको छैन। दुई थरीले आफ्नो कर्तव्य निभाउनुपर्छ। एउटा भनेको पब्लिकले आफ्नो कर्तव्य निभाउनु पर्यो अनि अधिकार खोज्नु पर्यो। त्यसै गरी राज्यले पनि पहिले कर्तव्य निभाउनु पर्यो अनि अधिकार माग्नु पर्यो, अधिकार प्रयोग गर्नु पर्यो। भन्दै जाँदा पब्लिकको कर्तव्य के त? पब्लिकको कर्तव्य के भनेदेखि सोसियल डिस्टेन्सिङ मेन्टेन गर्ने, मास्क लगाएर हिँड्ने, प्रपर तरिकाले मास्क लगाएर हिँड्ने, अब साबुन पानीले हात धुने अथवा सेनिटाइजरले हात धुने, सोसियल डिस्टेन्सिङ मेन्टेन गर्ने, सकभर भिडभाड एरियामा नजाने। यो भनेको अहिले कोरोना कालमा नेपाली जनताले देखाउने देशभक्तिपना हो। आफूलाई त जोगायो, देशका अन्य नागरिकलाई पनि हामीले त्यो कर्तव्य निभायो भने जोगाउने हुनाले हामी राष्ट्रिय भक्ति कार्यक्रम हो। त्यो देशभक्तता त्यहाँ देखिन्छ। अहिलेको परिवेशमा मास्क नलाएर हिँड्ने मान्छे देशभक्त होइन भन्छु म चाहिँ, प्रष्ट कुरो गर्नुपर्दा। र यी कुराहरू गरेपछि उसले माग्ने अधिकार हो। कर्तव्य केही पनि गाह्रो छैन। पब्लिकले एसएमएस, सोसियल डिस्टेन्सिङ मेन्टेन गर्ने, मास्क लाउने, सेनिटाइजर लाउने, भिडभाडमा नजाने, र अलिकति रोगको लक्षण रुगाखोकी लाग्यो भने तुरुन्तै स्वास्थ्य संस्थामा जाने, एकदमै चाडा कुरा हो। जो कर्तव्य जनताले निभाएनन् राम्ररी, अहिले पनि निभाइरहेको छैनन्। त्यसै गरी राज्यको कर्तव्य के त भन्ने कुरा आउँछ। राज्यको कर्तव्य भनेको 6वटा टी प्लस खोप। राज्यको कर्तव्य यतिवटा मात्रै छ, 7वटा कर्तव्य। पहिलो टी भन्ने बित्तिकै ट्र्याकिङ गर्नु पर्थ्यो, कुन कुन नाकाबाट चाहिँ, हैन, इन्डिया नै भनौँ न, हाम्रो कुरो गर्दा 26वटा जिल्लालाई छुन्छ, 26 जिल्लाको कुन कुन नाकाबाट आउँछ भने ट्र्याक गर्नु पर्थ्यो। लिगली आउने नाका पनि, इलिगली छिर्ने नाका पनि, त्यो गाह्रो कुरो थिएन। अनि त्यो ठाउँमा ट्र्याकिङ हुन्थ्यो। र त्यसपछि आउने तिनीहरूलाई के गर्नु पर्थ्यो? होल्डिङ एरियामा राख्नु पर्थ्यो। अर्थात् भनौँ होल्डिङ एरिया ट्र्याकिङ गरेर होल्डिङ एरिया राखेर टेस्टिङ गर्ने। टेस्टिङ गरेपछि के हुन्थ्यो? पोजिटिभ र नेगेटिभ छुट्टिन्थ्यो। पोजिटिभलाई के गर्नु पर्यो? सिभियर छ भने अस्पतालमा एडमिट गर्नु पर्यो, ठिकै छ भने होम आइसोलेसन जा भन्नु पर्यो। र नेगेटिभ आएकोलाई पनि के गर्नु पर्यो? 10 दिन क्वारेन्टाइन राख्नु पर्यो, इन्डियाबाट आएको हुनाले। र भन्नाले त्यो टेस्टिङ सक्यो। त्यसपछि कन्ट्याक्ट ट्रेसिङ हुन्थ्यो। पोजिटिभ जसलाई आयो तिनीहरूको कन्ट्याक्ट ट्रेसिङ गर्नु पर्यो, त्यो गर्न सक्थ्यो। त्यसपछि ट्रिटमेन्टको कुरा आउँथ्यो, होइन। ट्रिटमेन्ट अब कोभिड अस्पताल, नन कोभिड बनाएर यी कुरो गर्न गाह्रो थिएन। अनि त्यसपछि चाहिँ के थियो त? टिम एप्रोचमा जानुपर्थ्यो। अघि नै मैले भनिसकेँ, थट, इफर्ट, एटिट्युड, मोटिभेसन एउटै बढाएर यो अगाडिको 4वटा टीलाई म्यानेज गर्नुपर्थ्यो। र यो सबै 5वटा टीलाई पुरा गर्नलाई ट्रु पोलिटिकल कमिटमेन्ट चाहिन्थ्यो। राजनीतिक प्रतिबद्धता, कटिबद्धता भन्छ नि, विभिन्न राजनीतिक पार्टीहरू प्रतिबद्धता हुनुपर्थ्यो।
हो। यो चाहिँ राज्यको कर्तव्य हो। यो 6वटा टी पुर्याउने चाहिँ राज्यको कर्तव्य प्लस खोप कार्यक्रम। अनि खोप पनि यो यति कर्तव्य भयो, जनताको कर्तव्य एसएमएस भयो। अनि यो जनताले आफ्नो कर्तव्य निभाएपछि यो 6वटा टी र प्लस खोप पाउने चाहिँ जनताको अधिकार हो। यसलाई राज्यले पन्छिन पाउँदैन, कहिले पनि पाउँदैन। अझ नेपालको त संविधानमै स्वास्थ्य मौलिक हक भएको हुनाले त्यहाँ माथि आधारभूत स्वास्थ्य सेवामा महामारी नियन्त्रण सबै पर्छ। प्रधानमन्त्रीको नीति कार्यक्रममा पनि परेको, संविधानमा पनि उल्लेख भएको, मौलिक हकमा पनि उल्लेख भएको हुनाले यी 6वटा टी र प्लस खोप कार्यक्रम गराउनु राज्यको कर्तव्य नै हो र त्यो कुराहरू पाउने पब्लिकको अधिकार हो। र त्यसै गरी पब्लिकले पनि यदि देशभक्तपना छ भन्ने संविधानमा पनि लेखा छ। नेपालको संविधानमा एउटा नागरिकले के गर्नुपर्छ भन्ने कुरामा प्रष्ट लेखिएको छ। राज्यलाई चाहेको बेलामा राज्यको अर्डर पालना गर्नुपर्छ भन्ने कुरा भएको हुनाले देशभक्त र आफूलाई नेपाली भन्नेले चाहिँ त्यो मात्र गर्नु पर्यो। यो छ। र जहाँसम्म खोप दिने प्रक्रिया पनि अहिले चाहिँ अलिकति नमिल्दो छ। मैले त पहिले पनि भनेको थिएँ, ठिक छ पहिले दीर्घरोगी उमेर पुगेकाहरूलाई दिने, नो अब्जेक्सन त्यसमा। पहिले नम्बरमा फ्रन्ट लाइनरहरू भनाइमा त हेल्थ वर्करहरू, सुरक्षाकर्मी, सफाइकर्मी, ट्राफिकहरू यिनीहरूलाई हो। त्यसपछि ओल्ड एजको लागि दिनु पर्थ्यो। अनि त्यसपछि चाहिँ बोर्डरको जुन छ नि 26 जिल्ला, त्यहाँ चाहिँ एज ब्यारियर गर्नु हुँदैन। मेरो सिद्धान्त अहिले पनि त्यो छ। बुढाबुढीलाई दिने अनि यङले सारे अनि त्यस्तो भइरहेछ। जबकि तराईको 26 जिल्लामा 18 वर्षभन्दा काटेका कति नै पब्लिक छ र। धेरैसो त्यही क्षेत्रको मान्छे विदेश गएका छन्। मलाई लाग्छ नेपालबाट विदेश जानेको 60-70% तराईको दिनहरू माथिका होला। त्यसपछि 18 देखि माथिका धेरै थिएनन्। तिनीहरूलाई गर्नुपर्थ्यो। एउटा जिल्लालाई होल 18 देखि माथिको तराई जिल्लामा सिल गरेर त्यसलाई सबै खोपाउने, त्यो जिल्ला कम्प्लिट चाहिँ अर्को जिल्लामा जानुपर्थ्यो। खै त्यो अब सक्यो, अब त्यतातिर नजाउँ। त्यसो गरे अब यति साह्रो खोप खर्च हुँदैन थियो। र अहिले पनि तराई जिल्लामा ध्यान दिन बढी गर्ने। त्यसपछि अलिक हाइली डेन्स पपुलेटेड एरियाहरू जस्तो काठमाडौँ भ्याली, अब चितवन, थोरै जिल्लाहरू छ त्यस्तो जिल्लाहरू। हिमाली पहाडी जिल्लाको त सदरमुकाम मात्रै थोरै छ नि, अरू त गाउँमा छन्। उनीहरू आफै आइसोलेसनमा बसेको छ, त्यति साह्रो टेन्सन थिएन। र भनाइ मतलब खोपको पनि सही तरिकाले व्यवस्थापन भएन। कहिले कोभिसिल्ड दिने एन्ट्री गर्ने। र मुख्य कुरो मागी छोरीको बिहा हुँदैन, नरिसाउनु। छोराको बिहा पनि हुँदैन मागी। अब उसले दिन्छ जोगीको घरको भान्सा जस्तो बनाएर खोप कार्यक्रम चल्दैन। इन्डियाले कोभिसिल्ड दियो, कोभिसिल्ड दिने, चाइनाले भेरिसिल्ड दिने, उसले जोन्सन दिने, उसले दिने। यो तरिका ठिक भएन। वेल प्लान हुनु पऱ्यो नि त। र त्यो प्लानिङ कमजोर भएको हुनाले अहिलेसम्मको हालत यो भोगिभयो। मैले के भन्छु भने जस्तो भेरोसिल्ड र कोभिसिल्डको लागि हामीले के भन्छ 2 to 8 डिग्री सेल्सियसमा कोल्ड चेन गर्ने हो। जबकि 2 to 8 डिग्री सेल्सियसमा भ्याक्सिनलाई कोल्ड चेन गरेर खोप दिने कार्यक्रम नेपाल अधिराज्यभरिमा मलाई लाग्छ म छँदाखेरि 20,000 खोप केन्द्र थियो नेपालभरिमा। एक्ज्याक्ट त मलाई थाहा भएन, जो 20,000 भन्दा बढी नै खोप केन्द्र छ। त 20,000 भन्दा बढी खोप केन्द्र त्यो भ्याक्सिन पठाएर दिनलाई कसले रोकेको छ र? होइन र? अहिले त गाडी पनि पुग्छ, हरेक ठाउँमा पुग्छ। खासै गाह्रो छैन ढुवानीलाई, होइन? र त्यसमध्ये हाम्रो मेन बफर राख्ने भनेको 7वटा प्रोभिन्समा ठुल्ठुलो स्टोरहरू छ। सबै भ्याक्सिन टेकुमा राख्नुपर्छ भन्ने छैन। यहाँबाट तुरुन्तै पठाइदिएर विराटनगरमा, त्यसै गरी पथलैयामा, जनकपुरमा, हेटौँडामा जहाँ छन् त्यहाँ बल्कमा हालेर पठाइदिने। अनि त्यहाँबाट प्रोभिन्सको जिल्लामा जान्छ। हरेक जिल्लामा छ भ्याक्सिन राख्ने आइस ब्यागहरू भनौँ न, फ्रिजहरू छ, रेफ्रिजरेटरहरू त्यहाँ राखिहालिन्थ्यो। अनि त्यसपछि हरेक स्वास्थ्य संस्थामा मलाई लाग्छ एउटा लक्जमबर्ग RC36 मोडलको हुन्छ। त्यसमा धेरै भ्याक्सिनहरू छ। र भ्याक्सिन क्यारियरमा पनि 4वटा आइस ब्याग राखेर त्यसमा पनि 10-12वटा भ्याक्सिनहरू छ। 10वटा भ्याक्सिन कोभिसिल्ड राख्नु भनेको 100जनालाई खोपाउनु हो। र त्यो कोल्ड चेन छँदै थियो त, त्यसलाई युज भएन। ल त्यो गर्न किन सकेन भने 3 टायर गभर्मेन्टले गर्दा। अब कुरो त्यहाँ आउँछ। हिजोको दिनमा के थियो भने स्वास्थ्य मन्त्रालयले, स्वास्थ्य सेवा विभागले क्षेत्रीय निर्देशनालयलाई भन्थ्यो, उसले जिल्लालाई भन्थ्यो, जिल्लामा भ्याक्सिन जान्थ्यो, जिल्लाले आफ्नो हेल्थ पोस्टतिर खोप लगाउँथ्यो। त्यसले गर्दा प्रब्लम थिएन। अब अहिले के भयो, हेल्थ पोस्टहरू, पिएचसीहरू स्थानीय सरकारको अन्डरमा, जिल्ला स्वास्थ्य कार्यालयहरू प्रोभिन्सको अन्डरमा। हेर्नुहोस् है, मन्त्रालयको अन्डरमा त केही पनि छैन। अनि अहिलेको डिजी र सचिवलाई त टेर्दैन। एउटा स्थानीय सरकारको हेल्थ पोस्टको इन्चार्जले किन टेर्नु परेर? होइन? उसलाई रिवार्ड गर्ने पनि अधिकार मन्त्रालयलाई छैन, उसलाई पनिस गर्ने पनि अधिकार छैन।
हो त आफ्नो जनप्रति पनि लयल छ, उसले राख्दैन भ्याक्सिन, उसले घाँडो किन बोक्ने भन्ने सोच आयो त्यहाँ होइन। र बिचमा यो स्वास्थ्यको समायोजनले गर्दा स्वास्थ्यका धेरै कर्मचारी रुष्ट भएको हुनाले पनि सबैले त गरेन होला, किनभने हिपोक्रेटको ओथ खाने स्वास्थ्यको त्यसो गर्दैन, तर पनि कता कता रिलेसन चाहिँ भयो र समष्टिगतमा चेन अफ कमान्ड नै भएन, कोर टिम भएन। र मैले बेला बेला भन्ने गर्छु मन्त्रालयमा पनि एउटा कुनै पनि टिम राम्रो हुनलाई कोच राम्रो हुनुपर्छ, क्याप्टेन राम्रो हुनुपर्छ, खेलाडी राम्रो हुनुपर्छ। तर मन्त्रालयमा के देख्यो भने राम्रो खेलाडीलाई चाहिँ बेन्चमा राख्ने, एक्स्ट्रामा ग्राउन्डमा खेलेको छैन, अनि आफ्ना नजिकका आफूले जे भने ठिक ठिक भन्ने खालकालाई मात्रै खेलाइयो। त्यो खेलाउँदाखेरि पनि के भयो भने दाहिने खुट्टा चल्नेलाई देब्रेपट्टिबाट खेल फुटबल भन्यो, अनि देब्रे खुट्टा चल्नेलाई दाहिनेपट्टिबाट खेल भन्न लगायो। अनि क्याप्टेन, अब क्याप्टेन नन हेल्थ वर्कर, अहिले पो हेल्थ वर्कर आयो। क्याप्टेन चाहिँ कस्तो पऱ्यो भने टेबल टेनिसको क्याप्टेनले फुटबलको क्याप्टेनसिप त गर्न सक्दैन, फुटबल खेलाडी नै हुनु पऱ्यो नि फुटबल टिमको क्याप्टेन हुनलाई। भने मतलब खेलाडी फुटबल खेल्ने थिए, ती पनि सही सिलेक्सन भएन, कोच र क्याप्टेनले राम्रो गर्न सकेन। कोच भने मन्त्री अब धेरै नभन्नु बुझिहाल्नुभयो, कोच र क्याप्टेनले चाहिँ सही टिम सिलेक्सन गरेनन् होइन। सिलेक्सन पनि कसरी गरोस्, किनभने अब क्याप्टेन अर्कै भलिबल अथवा टेबल टेनिस खेलाडी फुटबलको गेम खेल्नु छ, त्यो चुक्यो। र गेम जित्न पनि अब एट्याक र डिफेन्स राम्रो हुनुपर्छ। अहिले स्वास्थ्यको डिफेन्स भनेको चाहिँ यही हो, सोसियल डिस्टेन्स मेन्टेन गर्ने, मास्क लाउने, यी कुराहरू पब्लिकको डिफेन्स हो। र पब्लिकको एट्याक भनेको आफ्नो अधिकार 6वटा टी खोप माग्ने, र गभर्मेन्टको पनि त्यही हो। प्रिभेन्टिभ मेजरको लागि बेस्ट डिफेन्स खोप नै हो। खोपलाई कसरी हुन्छ चाँडैभन्दा चाँडै जतिलाई गरायो त्यो राम्रो हुन्छ। र त्यसपछि एट्याक भनेको चाहिँ ट्रिटमेन्ट गर्ने हो, त्यति हो। 6वटा टी र खोप दिए त सकिगयो नि होइन र। अब त्यसलाई कसरी दिने, मैले अघि नै भने जस्तो ह्युमन रिसोर्स म्यानेज कसरी गर्ने, लजिस्टिक म्यानेजमेन्ट कसरी गर्ने, इन्फर्मेसन कसरी गर्ने, फाइनेन्सियल कसरी गर्ने, सर्भिस डेलिभरी कसरी गर्ने, गभर्नेन्स कसरी राख्ने, यति नै हो। र प्लस खोप कार्यक्रम गर्ने। यसमा के देखियो भने अब एक त सिसिएमसी बनाउनु नै गलत थियो, किनभने स्वास्थ्य मन्त्रालयलाई थाहा छ नि त हिजोको दिनमा जापानिज इन्फ्लुएन्जा पनि एपिडेमिक भएकै हो, डेङ्गु फिभर पनि महामारी भएकै हो, कलेरा त धेरै वर्षसम्म महामारी भएकै हो होइन र, के अरे मिजल्स पनि एपिडेमिक भएकै हो। त त्यो सबै कुरालाई स्वास्थ्य मन्त्रालयले इडिसिडीद्वारा चाहिँ गर्न सक्ने, यो चाहिँ यसलाई चाहिँ गर्न नसक्ने भन्ने कुरो के थियो त होइन। ल ठिक छ, उसको ह्युमन रिसोर्स चाहिँ यो अहिले संहितामा आएपछि संरचना डिस्ट्रक्सन भएको हुनाले त्यो प्रपर चेन पो थिएन त, तर त्यसलाई गर्न सक्थ्यो नि। अहिले अब 77 जिल्लामा जनस्वास्थ्य नियुक्ति गर्ने भनेको छ, त्यतिखेर गर्दा भइहाल्थ्यो नि होइन। ती कुराहरू थियो नि त, भने मतलब इडिसिसी स्वास्थ्य मन्त्रालय र एचइओसीले नै गर्नुपर्थ्यो। सिसिएमसी गयो, अनि हरेक ठाउँमा चाहिँ अब स्वास्थ्य मन्त्रालयमा पनि दुई खालका कर्मचारी हुन्छन्, एउटा सेवामुखी, एउटा पैसामुखी। सेवामुखीहरूले सेवा दिइराखेका छन्, पैसामुखीले अननेसेसरी इन्ट्रेस्टमा गयो ध्यान। अब त्यो मैले खोलेर भन्न मिलेन, बुझिहाल्नुभयो। जति प्रोक्युरमेन्ट गर्यो त्यति फाइदा हुन्छ कि भन्ने सोच हो, होइन भने एउटा स्वास्थ्यले किनेको भए आरडिटी किन भन्दैन थियो होला त्यतिखेर, त्यो समयमा त्यो बेलामा चाहिँ आरटिपिसिआर टेस्ट गरौँ भन्ने थियो होला होइन। ऱ्यापिड एन्टिजेन टेस्ट गरेको औचित्य थिएन, कोरोना लागे पनि 2 महिनापछि रगतमा देखिने कुरालाई त्यो सुरुको अवस्थामा गर्ने त काम होइन होइन र। बच्चा जन्मिने बित्तिकै त न्वारन पो पहिले गर्छ त, अनि पो पास्ने हुन्छ त। तर यिनीहरूले के गर्यो भने त्यो आरडिटी चलाउनु खोजेर चाहिँ न्वारनभन्दा अगाडि पास्ने गरिदिए, केही स्वार्थ थियो होला, सेवामुखीले चाहिँ त्यो गरौँ भन्दैन थियो होला, त्यो थियो। र अहिले सिसिएमसी आएर पछि पनि फिडब्याक राम्रो भन्यो। समष्टिगतमा भन्नुपर्दाखेरि स्वास्थ्य मन्त्रालय चाहिँ फेलर हो, चाहे क्याप्टेन कमजोर भएर हो, चाहे कोच कमजोर भएर हो, चाहे खेलाडीले राम्रो नखेलेर हो, त्यो चाहिँ आफ्नो कुरो होला, त्यो छ। र प्लस अरूहरूले पनि आफ्नो कर्तव्य त निभाउने कहाँ झन् डिस्टर्ब गरायो। राजनीतिक पार्टीहरूले पनि जुलुस गर्ने, इन्तिन गर्ने। मानव देशमा दुई खालको मात्रै नागरिक उनीहरूले ठहर गरे, एउटा स्वास्थ्य सेवा दिने स्वास्थ्य कर्मीहरू, एउटा जनस्वास्थ्य मापदण्ड अपनाएर हिँड्नुपर्ने सोझा साझा निमुखा जनताहरू। यी आफूलाई तेस्रो वर्गमा भन्ठाने राजनीति गर्ने पार्टी, सबै पार्टीले दोष छ यहाँ। उनीहरूले पनि आफ्नो देशभक्तिपना देखाएनन् होइन भने नेपालभरिमा अब 10 लाख कार्यकर्ता छ भन्छन्, उनीहरूको क्रियाशील सदस्य भन्छन्, साधारण सदस्य भन्छन्, सबै पार्टीको गऱ्यो भने त 10-20-30 लाख त होला होइन।
काङ्ग्रेसमा लेबी तिर्ने, एमालेमा लेबी तिर्ने, माओवादीमा तिर्ने, राप्रपा तिर्ने, मिनिमम पनि 30 लाख त छ नि त उनीहरूको। अनि 30 लाख कार्यकर्ता भएको राजनीतिक पार्टीहरूले एउटा कार्यकर्ताले ल 6वटा मान्छेले चाहिँ मापदण्ड अपनाउँछ कि अपनाउँदैन हेर, यसलाई रुगा खोकी लाग्दा यो जान्छ कि जाँदैन हेर भन्न सक्दैन थियो र चाहौँ भनेदेखि। तर उनीहरूले त्यो सोच पनि आएन। सायद त्यो बुद्धि नभएर पनि हो कि बुद्धि भएर पनि नगरे हो, त्यो चाहिँ भगवान् जानुहोस्। अहिले पनि बिग्रिएको छैन। अहिले पनि 30-40 लाख कार्यकर्ता त छ नि हरेक पार्टीको टोटलमा। 40 लाख कार्यकर्ताले 2 करोड नेपालीलाई, अनि 2.5 करोड नेपाली भनौँ न, 50 लाख त बाहिरै छन्, 2.5 करोडलाई गर्दा कति भयो? एकजनाको भागमा 10 जना आउँछ। 10 जना पनि 12 वर्षभन्दा घटाइदियो भने त्यो पनि 5-6 जनामा आउँछ। एकजनाले 6 जनालाई अवेर गर्न सक्दैन? जनचेतना सक्छ नि त। चाहे क्वारेन्टाइनमा बस्ने कुरा होस्, चाहे होल्डिङमा बस्ने कुरा होस्, चाहे ट्रिटमेन्टको कुरामा होस्, चाहे खोपको बेलामा लाइन लगाउने कुरा होस्, होइन र? यतिका खोप केन्द्रहरू चले। कुनै खोप केन्द्रमा कुनै पनि राजनीतिक पार्टीको भातृ सङ्गठनले स्वयंसेवक भएर लाइन लगाएको देख्नु मैले त देखिनँ। मैले 5-6 केन्द्रमा गएँ। पुलिसहरू छन्, म मान्छु, पुलिसहरूले गरेछ। पुलिसको ठाउँमा त त्यो उसले पनि गर्न सक्थ्यो नि त, यिनीहरू किन गर्दैन? त्यो गर्नुको सट्टा झन् आफ्नो पहुँचको भरमा आफ्ना मान्छेलाई घर घरमा ल्याएर कमाउनु, खोप लगाउने काम गरे, बरु उल्टो काम गरे, सुल्टो गरेनन्। अब के छ भने होइन, अब अघिल्लो सरकारलाई मात्रै पनि दोष दिनु भएन, किनभने राजनीतिहरूलाई मेन दोष त मैले स्वास्थ्य मन्त्रालयका प्राविधिकहरूलाई दिन्छु कि, किन उनीहरूले समयमा सही सल्लाह दिनुपर्छ। मन्त्री जो होस्, कोच जो होस्, त्यो सल्लाह दिने काम भएन एउटा कुरो। र मन्त्री अब सिसिएमसीका प्रमुख जो जसलाई सल्लाहकार राखे, यस्तो बेलामा सल्लाह भनेको आफ्नो सिद्धान्त मिल्ने, मैले भनेको सबै कुरो हुन्छ हजुर हस् भन्ने मान्छेलाई राख्नु हुँदैन। सल्लाहकार भनेको नेगेटिभ कुरा भन्न सक्ने राख्नुपर्छ, गलतलाई गलत, सहीलाई सही भन्ने हाल्ने। त्यस्तो सल्लाहकारहरू पनि भएको मैले देखिनँ। हुन त उहाँहरू विज्ञ राम्रै मान्छे, मैले नराम्रो भन्न मिल्दैन, तर उहाँले पुर्याउनु पर्ने सल्लाह पुऱ्याएको छ मैले देखिनँ। होइन भने एउटा मन्त्रीको सल्लाहकार राम्रो भए सिसिएमसी गठन गर्ने, त्यहाँबाट गर्ने भन्ने कुरा आउँदैन थियो, त्यो चुक्या हो। र त्यसपछि अर्को व्यवस्थापक पनि कोअर्डिनेसन देखिएन कि। जब थाहा छ खोपलाई गाह्रो हुन्छ भन्ने कुरा होइन, त्यो बेची त डिलिङ गर्नु पर्थ्यो नि त। राज्यले कति हुन्छ के हुन्छ भने कतिपय कुराहरू किन्ने कुराहरू सरकार पक्षभन्दा गैर सरकारी संस्था बलिया हुन्छन्, किनभने उनीहरूले सधैँ त्यो ठाउँबाट सामानहरू किन्ने ल्याउने उनीहरूको एउटा बिजनेस पार्टनरसिप हुन्छ। त्यसो हुनाले सुरुमै राज्यले त्यो गर्न सक्थ्यो, धेरै ढिलो गर्यो के। खोप उसले पनि ल्याउँछ, ल ल्याऊ पिसिआर टेस्ट तिमीहरू पनि गर, तर योभन्दा बढीमा नगर भन्न सक्थ्यो नि त, त्यो गर्न सकेन। अनि गर्दाखेरि पनि कसैले बढीले कारवाही गर्न सकेन, किनभने सबैको सबैसँग लिङ्क छ। नेपालको अहिले यहाँको ठुल्ठुलो अस्पतालहरू सबै कुनै न कुनै पोलिटिसियनको फन्डेड नै हो, र पोलिटिसियनको इन्टरफेरेन्स चाहे स्वास्थ्य मन्त्रालय होस् चाहे प्रधान जहाँ पनि छ, त्यसलाई ब्रेक गर्न धेरै गाह्रो छ। तर समष्टिगतमा पहिलेको सरकारले पनि गर्न नखोजे होइन, गर्न खोजे हो, तर के मिलेन के त्यो। अनि त्यो सही सल्लाह भएको भएर राम्रो प्लानिङमा केही गर्ने भनेर गरे भए राम्रो हुन्थ्यो। हुन त खोप समितिहरू पनि बनाएको थियो क्यारे उप्रेती डाक्टर साहबको कगजकोमा, त्यो कमिटीले पनि सही सल्लाह दिन सकेन कि, होइन। जबकि पहिलो मिटिङमा मलाई बोलाएको थियो, म गएको थिएँ, हामी सबैले राम्रो सल्लाह दिएको थियो, तुरन्तै यो प्लेन रोक्नु, बोर्डर सिल गरौँ, बोर्डिङमा होल्डिङ एरियाहरू राखौँ, एकदम टाइट गरौँ, यो लुज गर्ने काम छैन, एयरपोर्टमा पनि त्यही गरौँ भने हो। त्यतिखेर त्यो गराए पनि यति साह्रो हुँदैन थियो, अब त धेरै फैलियो होइन। तर पनि अब जति चाँडो खोप जुन सरकारले दिलाउँछ त्यसलाई म राम्रो भन्छु। विगतमा पनि प्रयास नगरे आएन, गरे हो, तर यो अहिले भ्याक्सिन भनेको ग्लोबल पोलिटिक्स भयो। अब कसले कतिको बुझ्छ थाहा भएन। अब हुनसक्छ नेपालको जस्तो बढी राजनीति गर्ने देशमा त यो पार्टीको मान्छे हिट हुन्छ भनेर उसले भित्रभित्रै नदे भने पनि हुनसक्छ, त्यो एभिडेन्स छैन है, त्यो चाहिँ अब भन्न मिल्ने, तर त्यो नहोला भन्नु पनि सकिँदैन। किनभने पहिलेको सरकारलाई चाहिँ शरीरीकरणमा खोपहरू सबै देशबाट दिलाइदिने टकटक गर्ने भएको भए ऊ त हिरो भइहाल्छ नि, हामी बेकुफ पार्टी हुन्छौँ भनेर पनि इन्टेन्सनली पनि गरे आउनसक्छ। यदि गरे अब त्यो दुर्भाग्य हो, राजनीतिमा त्यस्तो गरेको छ भने त्यो पाप लाग्छ। होइन भने अहिले जस्तो अब भ्याक्सिन फटाफट आइरहेछ, अब कुनै बेला भ्याक्सिन थिएन प्रब्लम, अहिले ल्याएपछि कहाँ स्टोर गर्ने भन्ने प्रब्लम, यो त गाह्रो कुरा छैन नि बाबा, होइन र। सबै भ्याक्सिन चाहिँ यिनी बुझ्नुपर्छ भन्ने छ र टेकुकै त्यो बाल स्वास्थ्य महाशाखाको प्रमुखले बुझ्नुपर्छ भन्ने छ र, होइन। उनीहरूले पठाउँदा पनि एउटा त्यो कन्टेनरमा कति भन्ने त होला नि त बाहिरै, यतिवटा भ्याक्सिन यतिवटा सिरिन्ज त हुन्छ नि,
होइन र। त्यसै अनि त्यो एकवटा कार्ड उनी अर्को पठाइदिए भइहाल्यो नि, होइन। ल एयरपोर्टबाटै इन्टरनेसनल एयरपोर्टमा आउँछ भ्याक्सिनहरू, त्यहाँबाट डोमेस्टिक एयरपोर्टमा लगेर त्यहाँबाट तुरुन्तै हालेर विराटनगर पठाउन सकिहाल्छ, नेपालगञ्ज पठाउन सकिहाल्छ, जहाँ पनि पठाउन सकिन्छ। र त्यो प्लेन मिलेन भने पनि यतिका हेलिकप्टरहरू घुम्छन् नेताजीहरू, उनीमा हालेर लगे पनि भयो, खास गाह्रो छैन। मेन कुरो व्यवस्थापन के हो, यो 3 टायर गभर्मेन्ट भएको हुनाले के गर्ने। म हिजो मात्रै पनि ललितपुर डिएचओमा गएको थिएँ, त्यो ऊहरूलाई त्यो मेरो खोप प्रमाण गर्नु पऱ्यो नि त, लिएर अनि लिएर त्यहाँ भने भ्याक्सिन टन्न छ सर, लगाउन पाएन भने मैले भने तिमीहरू स्याटेलाइट राखेर चलाउ न। अनि कुरो आयो भने एलाउन्सको कुरो छैन। अनि मैले कति जति लाग्छ त ललितपुर लगाउँदा, सर हामीलाई 5-6 लाख दियो भने हामी सबै खोप लगाइदिन्छौँ, भ्याक्सिन छ। भ्याक्सिन लगाउने मान्छे भोकै त जाँदैन नि, उसको दिए अब 200-400 कति हो, होइन। त्यो दिएर अनि हाम्रै स्वास्थ्य कर्मीहरू नपुग्दाखेरि यहाँ प्राइभेटमा पढ्नेहरू छन्, होइन, एएनएम स्टाफ नर्स पढाए बहिनीहरू छन्, एचए पढाए भाइहरू छन्, बिपेच पढ्नेहरू छन्, एउटा हेल्थ ब्याकग्राउन्डको त धेरै छन् नि, उनीहरूलाई पनि पर डिएम जस्तो दिएर खोप चलाउनु के गाह्रो छ। कति गाह्रो छ र त्यो खोप अहिले भने, केही गाह्रै छैन, तानेर इन्टा मसुरो दिने खोप हो। आइबी दिनुपर्ने भयो ल भ्यान भेट्दैन, गाह्रो हुन्छ, ट्रेन मान्छे चाहिन्छ भन्ने कुरो छ, त्यो खासै गाह्रो पनि छैन। त्यो गरेर चाहिँ जति सक्दो चाँडै मोस्टली डेन्स एरियाहरूमा काठमाडौँ भ्यालीकोलाई जति सक्दो चाँडै 18-12 भन्दा माथिको खोपाइहाल्नुपर्छ। र प्लस पोखरा जस्तो क्राउडेड एरिया डेन्स भएको र प्लस तराईको जिल्लालाई गर्नुपर्छ। त्यसपछि पहाडतिर अलिक छुटपुटलाई बिस्तारै बिस्तारै गर्दा केही त्यसले केही बिग्रिँदैन। हरेक जिल्ला स्वास्थ्यसँग कति भ्याक्सिन भन्न सक्दैन, देऊ न बाबा लाउनेलाई, होइन। तर अब अहिले अब फेरि कोभिसिल्ड दिएर दोस्रो मात्राको ग्यारेन्टी हुनु पऱ्यो फेरि, यी तालले त हुँदैन फेरि। जस्तो अब जापानबाट आउने एस्ट्राजेनिका कति आउँछ, पहिलेको मौताद कति छ, होइन। त्यसले गर्दा एउटा एज ग्रुपको देशैभरिलाई खोपाउन नपुग्ला, तर एउटा जिल्लाको त्यो ग्रुपलाई त पुग्छ नि त, त्यो म्यानेज गर्नु पऱ्यो नि त। त्यसरी जस्तो भनौँ न कोभिसिल्ड अब 50,000 डोज बाँकी छ अरे, 50,000 दिनलाई बाँकी छ भने पहिलो मात्रा 25,000, दोस्रो मात्रा 25,000 मान्छेको 25,000 जनसङ्ख्यालाई दिन सकियो, होइन त। त्यो एउटा ग्रुप बनायो भने त केही नभए पनि ल यो बस हाँक्ने, ट्याक्सी हाँक्ने, यी छ नि माइक्रो कुद्ने, अब यिनी यो के अरे यो टिपरहरू कुदाउने ड्राइभरहरू, होइन, गिटी बालुवा पानी बोक्ने भनौँ न त, यिनीहरूलाई त यो ग्रुपलाई दियो भयो नि त। यो त किन एउटा ठ्याक्क फिक्स ग्रुप छ, यिनीहरूलाई दिनु गाह्रो भएन नि। स्वास्थ्य कर्मी सुरक्षा लगाइसक्यो, त्यहाँ प्रब्लम भएन, आर्मीहरू लगाइसक्यो सक्यो। अब अर्को ग्रुप भनेको त यही ग्रुप हो, गाडी हाँक्ने ड्राइभरहरू, ट्रक ड्राइभरहरू, बस ड्राइभरहरू, माइक्रो बस ड्राइभरहरू, टेम्पो हाँक्नेहरू, यिनीहरूलाई लगाइदियो भयो नि त। 15-20 हजार मात्रै छ भने त अहिले पनि ललितपुर यो 3टा डिओचमा कति भ्याक्सिन छ, होइन, मन्त्रालयले सोधेर अथवा कसले सोध्ने अथवा सिसिएमसीले सोधेर कति भाइल बाँकी छ, त्यो ग्रुपलाई लगाइदिँदा भइगयो नि, केही गाह्रै छैन। एउटा कुरो त्यो। र अर्को यिनीहरू केमा चुक्यो भने जुन यो श्रम स्वीकृति लिएर जानेहरूमा छ नि, तिनीहरूलाई कोभिसिल्ड र भेरिसिल्ड लाउने होइन कि, म्यानेजमेन्टको धेरै कमजोरी धेरै ठाउँमा छ कि। मैले त भनेको थिएँ कान्तिपुरमा न्युजमा पनि भनेको थिएँ मैले त, अनि त्यो गर्नुपर्थ्यो कि यिनीहरूले। जब थाहा छ यहाँबाट मिडल इस्ट अथवा मलेसिया जान्छन्, उनीहरूलाई त सिङ्गल डोज दिएर पठाउनु पऱ्यो नि त। जबकि जोन्सन एन्ड जोन्सन आइसकेको थियो, अनि जोन्सन एन्ड जोन्सन कति 10 लाख कि कति आएको गएर जति आओस्, अनि त्यतिजना त्यो विदेश गएर काम गर्नेलाई 10 लाख मात्रा लाएर पठाइदिएको भए त उसलाई पनि 1 मात्रा मात्रै लाउने हो, होइन। त्यसपछि उसलाई फेरि नेपाल आइराख्नु परेन, त्यो छ। र कतिपय देशहरूले चाहिँ जस्तो मलेसियाले चाहिँ भेरिसिल्ड लगाएर आइज भनिरहेको छ अरे, भने ग्लोबल त्यो एउटा त्यसलाई पनि ब्रेक गर्न सकेन कि। डिप्लोमेसी हुनुपर्थ्यो नेपाल जस्तो देशको। डब्लुएचओले मान्यता प्राप्त गरेको चाहे भेरिसिल्ड होस् चाहे कोभिसिल्ड हामीले लगाउँछौँ, तिमीहरूले मान्नुपर्छ भन्नुपर्थ्यो, त्यो भएन। चाइनाले के भन्यो, भेरिसिल्ड नलाउनेलाई चाइना आउनै दिन्न, पढ्नै दिन्न भन्ने कुराहरू आयो हो। अहिले अमेरिकाले के भन्छ, भेरिसिल्ड लाग्ला अमेरिका छिर्नै दिन्न भन्छ अरे गाईको त्यो सल्लाह अब कतिको कुरा हो। त यो कुराहरूलाई त नेपालले डिफेन्ड गर्नुपर्छ नि। त्यो डिफेन्ड गर्ने भनेको स्वास्थ्य मन्त्रालय, परराष्ट्र मन्त्रालयले हो। मैले मेरो देशको नागरिकलाई, मेरो सिटिजन हुन् नेपाली नागरिकहरू, पासपोर्ट होल्डर चाहे नागरिकता होल्डरहरू, हाम्रो देशमा डब्लुएचओले मान्यता दिएको कसैले कोभिसिल्ड लगाए, कसैले जोन्सन एन्ड जोन्सन लगाए, खबरदार यसले गर्दा उनीहरूको चाहिँ ट्राभलिङमा प्रब्लम हुनु हुँदैन भनेर बोलेको खोइ अहिलेसम्म परराष्ट्र मन्त्रालय, न विगतको सरकारले न अहिलेको सरकारले, होइन। यसले गर्दा के भने भ्याक्सिन खेर गयो बहिनी। मलाई थाहा छ
कतिपय हेल्थ वर्करहरूले पहिले नै कोभिसिल्ड लाए हो, कति यङहरूले पनि लाए भन्नु साथीहरूले, तिनीहरू नै पछि चाइना पढ्न जानेहरू पनि छन् है। अब कोही एमडी गर्न होला, कोही एमबीबीएस गर्न होला हैन, कोही अब यहाँका व्यापारीहरू पनि चाइना जान्छन्, गन्जाउ सन्जाउ जान्छन्। उसले उर्दी गरेपछि के भयो त, उसले भेरिसिल्ड लायो। नाम नभने मलाई थाहा छ, मैले 100 जना मलाई थाहा छ जसले कोभिसिल्ड डोज पहिलो मात्र लायो, त्यसपछि चाइना गइराख्नुपर्ने व्यापारीहरू, कोही अब डाक्टरहरू पढ्न जाने, नर्स पढ्न जानेहरू पनि पछि भेरिसिल्ड लायो। उनीहरूले किन लगायो भने चाइनाले भेरिसिल्ड लाएर मात्रै आउन दिन्छ अनि मात्रै हामी पढ्न जान अथवा व्यापार जानुपर्छ भनेर भनाइ। मतलब के हो त, मैले थाहा पाएको त 300 भाइल त खेर गयो नि कोभिसिल्ड हैन। तर जब गभर्मेन्टको चाहिँ त्यो डिप्लोमेसीले चाहिँ WHO को मान्यता प्राप्त भएको जुनै पनि भ्याक्सिन आउँदा मेरो देश त लोड पाउँदैन भन्ने कुरो गरे भए, अथवा नेपालको परराष्ट्र मन्त्रालयले, चीनको परराष्ट्र मन्त्रालयले, अब भनौँ जहाँ जहाँ दौत्य सम्बन्ध छ, जहाँ जहाँ हाम्रो विद्यार्थी र नागरिक जान्छन् तत्त देशसँग गर्न सक्थ्यो नि त। त्यो त्रुटि भएर पनि खोपहरू हापाजार भयो। अब अहिले चाहिँ अथकल्चो भ्याक्सिन बाँकी छ, मलाई लाग्छ 50-60 हजार त्यस्तै कोभिसिल्ड देशभर होला। अब त्यो 60 हजार कसलाई दिने, जिल्ला जिल्लामा दिने, एउटा वर्गलाई त पुग्दैन हो। त्यसलाई चाहिँ बुद्धि पुऱ्याएर चाहिँ हैन, माइक्रो बस त हरेक जिल्लामा चल्या होला, बस हरेक जिल्लामा चल्या छ, त्यहाँको माइक्रो बसको ड्राइभरलाई, बसको ड्राइभरलाई, ट्रकको ड्राइभरलाई दिए त भइगयो नि। काठमाडौँमा पनि त्यही गर्दा भइगयो। त्यो चाहिँ एउटा वर्ग त भ्याक्सिनेटर त भयो नि, त्यसले गर्दा ट्रान्समिसन पनि रोक्छ। उसलाई दिउँ भन्दा कोही रिसाउलान्, तर एउटा माइक्रो बसको ड्राइभर र त्यो असिस्टेन्ट खलासीले भ्याक्सिन लाछ भने कमसेकम तिनीहरूले अरू पेसेन्जरलाई त सार्दैन हैन र। सो त्यो पब्लिक हेल्थ उनीहरू त मापदण्ड पालना त गर्नु छ, ठिकै छ हैन, किन खोप लाग्यो भने 1.5-2 महिना त सार्न सक्छ। र अहिले के देखिया छ भने खोप लगाएर 1.5 महिनापछि नि त्यो मान्छेलाई कोरोना नहुन सक्ने त हुन्छ, तर उसले सार्दैन, ऊ सिरियस हुँदैन भन्ने कुरा हो हैन। र अर्को खोपको त्रुटि, व्यवस्थाको त्रुटि अर्कोमा पनि भयो, महँगो भन्ने विभिन्न कुरा सुनियो, स्क्यान्डल। राज्यले किन्नु पर्थ्यो, मेरो सिद्धान्त किन्नु पर्थ्यो। किनभनेदेखि एउटा भ्याक्सिन ल $4 को धेरै पऱ्यो, $10 $12 पर्ला अरे, ल $12 पऱ्यो अरे, मलाई थाहा छैन आइदिएर कति रकम है, म त्यसमा चाहिँ ल मानिनु न $12 पऱ्यो। $12 भनेको कति हो, 1200 रुपियाँ, 1240 हैन, सिधा हिसाब। त 1240 को एउटा नेपाली जनतालाई खोप टाइमली दिएको भए ऊ बिरामी हुँदैन थियो। किन खोप लगाएको मान्छेलाई अक्सिजन पनि दिनु परेको छैन, मैले थाहा पाएँ सर। कोही कोही धेरै बुढो भएर पाउनु बिग्रेको र, तर इन जेनरलमा त उसलाई अक्सिजन पनि दिनु पर्दैन थियो। भेन्टिलेटरमा लाने त कुरै छोडिदिउँ, लानै पर्दैन थियो, आइसियुमा भर्ना गर्नै पर्दैन थियो। त भनाइ मतलब के हुन्थ्यो भने 1240 रुपियाँको खोप राज्यले महँगो परेर पनि दिएको भए आज बिरामी भर्ना गरे बापत दिनको 3000, के अरे आइसियुमा गएको कति त्यस्तै 15,000 कति छ, के अरे 15,000 तिर्नु पर्दैन थियो नि त। 15,000 रुपियाँले कुनै एउटा मान्छे खोप नलगाएको हुनाले आइसियुमा जानेलाई गर्ने खर्च त जोगाउँथ्यो नि। 15,000ले त 15 जनालाई भ्याक्सिन दिन्थ्यो। त्यो म्यानेजमेन्ट कमजोरी भयो मान्छेको, खालि खोपमा बढी भयो सोचे। यो सोचेनन् कि खोप अहिले महँगो भए पनि लाउँ, अहिलेलाई महँगो पर्छ, तर अहिले फ्युचरमा गएर अक्सिजनको खर्च, भेन्टिलेटरको खर्च हैन, वार्डमा राख्नुपर्ने खर्च, ती मान्छेहरू मर्छन् त्यसको त्यो अरू खर्च धेरै छ नि, सामाजिक हरेक खर्च। त्यो खर्चसँग कसैले पनि न खोप समितिले गर्न सक्यो, न मन्त्रालयले गर्न सक्यो, न सिसिएमसीले गर्न सक्यो। ठुलो त्रुटि त्यहाँबाट भयो यिनीहरूको। र खोप ल्याउनु पर्ने त्यसरी प्राथमिकता दिएको भए, मैले अघि नै भने नि, थट इफर्ट मिल्नु पर्थ्यो, सोच नै त्यहाँ आएर कसैको हैन। अब यस्तो छ, अब भुटानले नेपाललाई 3 लाख अहिले दियो त, उसले सक्ने नेपालले किन नसक्ने कि भन्नु पर्यो नि। नेपालको परराष्ट्र मन्त्रालयले भन्नु पर्यो, भुटानको जस्तो पनि परराष्ट्र मन्त्रालय हाम्रो छैन भन्नु पर्यो, स्ट्रङ छैन भन्नु पर्यो होला। भुटानमा अलिकति इन्डियाको इन्फ्लुएन्स छ, त्यसले गर्दा उसले कोभिसिल्ड यहाँ पठाएको भए नेपालले भन्न पाउँदैन थियो। भुटानले त एस्ट्राजेनेका पठाएको छ नि, त्यो भनेको त नितान्त इन्डियाको रिलेसनसिपमा उसले पाएको भ्याक्सिन त होइन, अमेरिकाबाट आएको भ्याक्सिन हो हैन। कोभिसिल्ड नै भुटानले यहाँ पठायो, उसले त इन्डियाले दियो माया गरेर, आफ्नै छोरो जस्तो गरेर यहाँ दियो भन्ने कुरो हुन्थ्यो। त्यो पनि सिनेरियो रहेन, एस्ट्राजेनेका हो, त्यसले किन सकेन हैन। डेनमार्कले पनि दिन्छु भने हो, थिएन। र सबभन्दा ठुलो कुरो त चाइनाले आखिर यो पहिला त यो क्लिनिकल ट्रायल गर्दा नेपालभरि गरिदिन्छु भनेको थियो, रुसले पनि भने हो यसमा भ्याक्सिन हामी नेपाली पब्लिकमा 3rd फेजको क्लिनिकल ट्रायल गर्छौँ
अहिले यो पनि अलिकति एक स्टेप अगाडिको खोप त हो नि। होइन भने भ्याक्सिनेसन प्रोग्राम गर्नलाई त कुनै पनि भ्याक्सिन बनिसकेपछि 3 साल लगाइसकेर त्यसको आउटकम इफिकेसी सबै स्टडी गरेर मात्रै ओके गर्ने हो। र अहिले पनि WHO ले इमर्जेन्सी पिरियडलाई मात्रै भनेर दिएको छ नि त। भने मतलब त्यो रुसले अथवा चाइनाले ट्रायल गर्न दिएको भए पनि आखिर योभन्दा अलिकति थोरै भनौँ न 100मा 79 हो भन्ने हुन्थ्यो, त्यहाँबाट चुक्यो। दोस्रो त्यसपछि कहाँ चुक्यो भने चाइनाले पनि भ्याक्सिन दिएको हो नि त सुरुमै, होइन? ढुवानी गर्न नसकेर अड्कायो नि त, होइन? उता चिनले भ्याक्सिन दिने भन्यो, यता नेपालले अब इन्डिया रिसाउला कि भन्ठाने होला नि त भनेर त्यही बेलादेखि प्लेन फ्लाइटै बन्द गर्यो। त हुनुपर्छ नि त, जब चाइनाले चाहिँ भ्याक्सिन दिन्छु भनेर त्यो भ्याक्सिन चाहिँ ल्याइहालौँ, त्यसपछि बन्द गरौँला। 2 दिनपछि एयरपोर्ट बन्द गर्दा केही बिग्रिँदैन थियो नि, भ्याक्सिन आउँथ्यो नि त। अनि त्यो भेरोसिल त्यतिखेर आएको भए धेरैले लगाउँथ्यो नि त, होइन? अनि इन्डियासँग कुरो आयो फेरि अब हेर्नुहोस्, पहिले नै उसले भन्यो ल डिलिङ गर्यो ल ठिक छ, ल्याउनु पर्थ्यो नि त, ल्याइएन। बिचमा व्यापारी वर्ग लागे, त्यो भयो। त्यसपछि मान्छेको मनोबल पनि बढ्यो। आरडिडी किटै किन्दाखेरि धेरै अब काण्डहरू अब कति के हो थाहा छैन, फ्याक्ट म त देखेको थिएन। तर तिनीहरूले त्यति कारवाही गर्या नगर्या राज्यले त्यतिखेर एक्सन लिनु पर्थ्यो नि त। ठिक छ, भ्रष्टाचार गरे पनि हुनसक्छ, नगरे पनि हुनसक्छ, छानबिन त गर्नुपर्थ्यो दरतालले। त्यो नगरिदिएको हुनाले अरूको मनोबल बढ्यो, अरू बिजनेसम्यानको मनोबल बढ्यो। सायद त्यही भएर 10 लाख डोज आयो भने अर्को 10 लाख चाहिँ होइन एजेन्ट मार्फत आउनुपर्छ भन्ने कुराहरू उठायो होला नि त। तर पहिलेकै त्यो बदमासीलाई डन्डा लगाएको भए, राज्यले डन्डा लगाएको भए दोस्रो चोटिको त्यो कुनै पनि व्यापारीले आँट त गर्दैन थियो, त्यहाँ पनि चुक्यो। अनि त्यसै गरी अब यो PCR टेस्ट गर्दा पनि धेरै शुल्क लियो, अहिले पनि QR कोडिङमा शुल्क लियो, के छ नि दुनियाँ। कारवाही गर्नु पऱ्यो नि, एउटा विज्ञप्ति निकालेर यो नगर भन्ने हुन्छ। र जुन अस्पताललाई दिएको छ त्यो प्रमाणीकरण प्लस QR कोड फर्ममा गर्छ कि अहिले, पहिले चाहिँ प्रमाणीकरण मात्रै गर्थ्यो, होइन? त्यसपछि अहिले QR कोड त्यसैमा छ मैले लिएकोमा चाहिँ, होइन? अनि 300 रुपियाँ लिन्छ, दिएँ मैले। मेरो 300 रुपियाँ ठुलो कुरो होइन। तर त्यहाँ जुन दुःख देखेँ नि, एउटा अस्पतालको प्रमुख डाइरेक्टरले पासपोर्ट हेर्नु पऱ्यो, पासपोर्टमा भएको ठ्याक्क नाम मिल्नु पऱ्यो, एउटा कुरो। त्यसपछि खोप लगाएको कार्ड हेर्नु पऱ्यो, त्यो पनि कार्डहरू त प्रेसबाट पनि दायाँ बायाँ गएको हुनसक्छ नि त, सक्कली नक्कली त्यो हेर्नु पऱ्यो। त्यहाँपछि सरै कुरो त कति झन्झट छ। एउटा पाटन जस्तो अस्पतालले, इमरान अन्सारी मेरो भाइ पनि हो, जुनियर भाइ हो, उसले भन्थ्यो दाइ 150 भन्दा बढी सक्दैन मैले भन्थ्यो, जबकि 300 रुपियाँ आम्दानी हुँदा पनि। कि त राज्यले गरिदिनुपर्छ नि त, ठिक छ फ्री गर्ने, तर त्यतिकै त गर्दैन नि काम। म्यान पावर खटाउनु पऱ्यो। ल तिमीहरूलाई खाजा खर्च दिनको यति हो, ल पब्लिकसँग नल्याऊ फ्री, तिमीहरूलाई चाहिने अब त्यो उप त छाप्नु त पऱ्यो, त्यो स्टेसनरी पनि कहाँबाट ल्याउने, होइन? ती कुराहरू छ। र खैर त्यो गर्दा पनि अब यो आइसियुमा राख्नेमा कसैले बढी चार्ज गरे, होइन? त्यो किन भने खोपहरूलाई राम्रो गरे भए त्यो आइसियुमा जाने बिरामीहरू घट्थे, सबै घट्थे। र मैले कुनै दिन भनेको थिएँ नि, भेन्टिलेटरहरू चाहिँ अब भोलि अहिले पनि रोकेको छैन नि। क्रिटिकल केयरको तालिम अहिले आएर दिने हो तालिम केन्द्रले, जबकि कोरोना फैलेको 2 वर्ष अगाडि, होइन र? जब थाहा थियो भेन्टिलेटर चाहिन्छ, होइन? आइसियुहरू हुनुपर्छ, भेन्टिलेटर चलाउनलाई त अब एनेस्थेटिक चाहिन्छ, सर्जन चाहिन्छ, कुनै चाहिन्छ। खैर त्यति म्यान पावर नहोला, तर एउटा एचएलाई एनेस्थेसियाको तालिम दिन त सक्छ नि। एउटा भेन्टिलेटर मात्रै चलाउन दिने तालिमलाई त कति टाइम लाग्छ भने, त्यो सबै अरू गरेर त्यो सबै ब्लड भ्यालु हेरेर गर्ने त कुनै त होइन। भेन्टिलेटरमा राखेर गर्न एउटा एचएलाई, एउटा स्टाफ नर्सलाई, ओटी नर्सलाई, त्यसै गरी देशैभरिको अस्पतालहरू 77वटा अस्पताल न हो र पिएचसीको लागि दिएको भए काम हुन्थ्यो। नभए भेन्टिलेटर त छ भन्नाले इन्फ्रास्ट्रक्चरको पनि म्यानेजमेन्ट भएन कि त्यसरी। किनभने अब अक्सिजनहरू पनि नेताहरूले लिएर गए, राखे, अक्सिजन चलाउने मान्छे हुनु पऱ्यो। सिलिन्डर लगेर मात्रै त भएन नि, फ्लोमिटर चाहियो, पाइप चाहियो, चाहियो, नोजला चाहियो, होइन र? मास्क चाहियो, अनि नै अक्सिजन जान्छ। त्यो सिलिन्डरमा फेरि त्यो ग्यास हालेको त होइन। अनि त्यसले गर्दा तीमा पनि युजहरू भएन। अब अहिले पनि मलाई लाग्छ हुन त मिडियामा आइरहेछ, कति ठाउँमा भेन्टिलेटर चलेको छैन, युजलेस पनि। एउटा भेन्टिलेटर 1-1.5 लाख रुपियाँ पर्ने कुरा कुनै न कुनै ठाउँबाट त किने भने त क्वारेन्टाइन बनाएर पनि एक थरी खर्च गरे। त्यसपछि स्थानीय सरकार र सामाजिक माध्यमले भेन्टिलेटर किन्ने, यो किन्ने भने किन्ने त किने नि, किन्दा आउने फाइदा त उसले पाइहाल्यो। त्यो किनेको सामान युटिलाइजेसन हुनु पऱ्यो नि त, त्यो भएको छैन। कति ठाउँमा भएको होला, कति ठाउँमा नभएको त धेरै जसो ठाउँमा छैन।
र अब राज्यले चाहिँ त्यो जुन मैले संरचना भने नि संरचनामा जानुपर्छ कि नभए यो कोरोना आयो एकचोटि म्यानेज गरे फेरि अर्को पनि आउँछ त नि कसरी दीर्घकालीन रूपमा सस्टेनेबल होइन ह्युमेन रिसोर्स म्यानेजमेन्ट गर्नुपर्छ र त्यो जुन संरचना पास गरेन भने गाह्रो छ